सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। म रामबहादुर कार्कीको तर्फबाट म के भन्न चाहन्छु भने अहिलेको 2/3 सरकारलाई, नालायक सरकारलाई, यो बौला सरकारलाई, यो पागल भएको सरकार छ। किनभने अब आफ्नो जनताको माया त हुन्छ नि त। आफ्नो घरमुलीले घरको माया हुन्छ, आफ्नो फ्यामिलीको यता छोरा बुहारी दाजुभाइ दिदीबहिनीको माया हुन्छ भने एउटा नेपाल देश भनेको हाम्रो घर हो। हामी भनेका जनताहरू भनेका हामी जस्तै छोरा छोरी दाजुभाइ दिदीबहिनीहरू जस्तै हो। अब त्यो मुली भनेको को? केपी ओली। केपी ओलीको दिमागमा यति पनि छैन होला, ओहो जनताहरू बिचाराहरूलाई केही सेवा सुविधाहरू केही छैन, कर लिएको लिएछ, खाएको खाएछ, तिरेको तिरै छ। अहिलेसम्म पनि मैले केही पनि सुविधा दिएको छैन भने उसको पनि दिमागमा छैन। त्यसको के कुकुरको गिदी हालेको छ कि त्यसको दिमागमा, भैँसीको गिदी हालेको छ कि गाईको गिदी हालेको छ कि मान्छेको त छँदै छैन त्यसको दिमागमा गिदीहरू है। त्यही भएर म मेन केपी ओलीलाई भन्न चाहन्छु। त्यसपछि काङ्ग्रेसका महामन्त्रीका छोरा भाटबटनी लुटपाटमा पक्रिनु भएको थियो, 2-3 दिनपछि छोड्नु भयो। अनि आरोप हाम्रो राजावादी राजतन्त्रका रापरवालाई आरोपवादी, कोहीले त्यहाँ बियर उठाए, कोहीले के चोरे भनेर। किन त्यो रापरवालाई तल घटाउनको लागि गरेको त्यो नालायक सरकारले। अब त्यही भएर अनि हाम्रो राजेन्द्र लिङदिङ दाईको हिजो पुतला गर्नुभयो काङ्ग्रेसका ती चोरहरू, खाते झोलेहरू, गणतन्त्रका झोलेहरू, नालायक। ती झोलेहरूको दिमागमा पनि कुकुरको दिमाग त धेरै बढी छ है। सबैभन्दा अलि टपरमा कुकुरहरू आइरहेछ। किन तालिम प्राप्त भएको कुकुरले लास्टमा मान्छेले पत्ता नलायो भने ती कुकुरले पत्ता लाउने हो क्या। अनि मान्छेको दिमाग कस्तो छ भने कुकुरको भन्दा पनि तल त्यो बङ्गुरको दिमाग हुन्छ, त्यो बङ्गुरको दिमाग, जनावर बङ्गुर त्यस्तै दिमाग छ नेपालका नेताहरूको, जनताहरूको दिमाग। ती नालायक गणतन्त्रका नेताहरू अब ती झोलेहरू। किन तिनले खाइरहेछन्, तिनले भ्रष्टाचार गरिरहन्, तिनले बलात्कार गरिरहन्, तिनले नाना थरी यताउति गरिरहन्, तिनलाई मानेर पुजिरहेछन्। अब अहिले त तिनीको जिन्दगी जान्छ, भोलि तिनीको छोराको जिन्दगीमा के हुन्छ हालत। त्यही भएर नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, यो देशको मुहार फेर्नुपर्छ। यो देशमा राम्रो सिस्टम, राम्रो कानुन ल्याउनुपर्छ। जस्तै तपाईँको बलात्कार गर्नेलाई फाँसीको सजाय, सिधै मान्छे मार्नेलाई मृत्युदण्ड, त्यस्तोहरू कानुनहरू गतिलो भएन के। यो त किनभने पुँजीपाती गरिब बिचाराहरूलाई मात्रै कानुन हो, पुँजीपतिहरूलाई कानुनै छैन। यिनीहरू पैसाहरू पेल्छन्, जेलमै छ भन्छ पीडित पक्षहरूले। यिनीहरू त निक्लेर युके, अमेरिका, अस्ट्रेलिया कहाँ पुगाउँछन् क्या यिनीका छोराहरू, जो धनी बाबुका छोराहरू छन् नि त। कानुन भनेको हामी गरिबलाई मात्रै हो, धनीलाई कुनै कानुनै छैन। नेपालको कानुन दैवले जानुन् भन्ने त थाहै छ। यो सत्तीले सराबेको देश हो। त्यसरी राजा नआएर राम्रो हुन्न यो नेपालमा है। अब हिजो काङ्ग्रेसका अब ती छन् त झोलेहरूले अब राजेन्द्र लिङदिङ दाईको उहाँ अध्यक्ष, हाम्रो रापरवाको अध्यक्षको पुतलाहरू गरे। तिनीहरूले बुझेर गरेका कि नबुझेर गरेका, ती चोर फटाहरू, दलालहरू, ती भ्रष्टाचारीहरू, नालायकहरू। म त्यो भन्न चाहन्छु। अनि फेरि के भन्न चाहन्छु भने अनि बिचारा ती विद्यार्थीहरू, स्टुडेन्टहरूलाई पढाउने विद्यार्थीहरूको इक्जाम आइरहेछ, इक्जाम क्यान्सल गरेर विद्यार्थी अब मास्टरहरू रोडमा आन्दोलन गर्न आइरहन्, अहिलेसम्म सेलेरी नपाएर बिचाराहरूले है। अब त्यसमा पनि असुर ग्यास, तपाईँको पानीको फोहराहरू हानिरहेछ। कसैले बिचारा चोट खाएछन्, कसैले कुटाइ खाएछन्, कसैले पिटाइ खाएछन्। अब नजाके भने नेपालको जनताहरू कहिले जाग्ने हो के। त्यही भएर जाग्नुहोस्, जागेर सब एक घरबाट मान्छेहरू उड्नुहोस्। जे छ बन्चरो छ, हतौडा छ, जे छ त्यो ल्याएर आउनुहोस्। यति छैन भने सियो ल्याएर पनि आउनुहोस्। कसैको आँखाहरू खोज्नु त्यो नेताहरूको, खातेहरूको। राम्रो नेताहरूको केही पनि नगर्नुहोस्। राम्रो नेतालाई हामी पुजिरहेछौँ। जो नराम्रो छन् त्यो नालायक भ्रष्टाचार विरुद्ध गर्ने। अब हेर्नु पोखरामा एयरपोर्टहरू बनाए, 14 अरबको एयरपोर्टमा 10 अरब रुपियाँ खाइहाले। अब कति 4% मात्रै 10% खाए यी चोर नालायक नेताहरूले हो। त्यस्तै गरेर अब त्यो राजेन्द्र लिङदिङ दाईले, उहाँले हाम्रो पार्टी अध्यक्ष, रापरवाको पार्टी अध्यक्षले उहाँले गर्नुभयो पर्दाफास। त्यस्तै गरेर राम्रो मान्छेलाई मतलब छैन, नराम्रो मान्छेलाई आकर्षितमा गइरहेछन्, झन् उनको सपोर्ट गरिरहेछन्। त्यो त होइन नि त। नेपाल त सबैको हो नि त, एउटै रापरवाको पनि होइन, अब एउटै राजेन्द्र लिङदिङको पनि, एउटै ज्ञानेन्द्र साईको पनि होइन, एउटा रविन्द्र विश्वकर्मा। एउटा त्यो सरकारलाई म के भन्न चाहन्छु भने
हाम्रो रविन्द्र विश्व दाईलाई जेलमा छन्, उहाँ दाईलाई छिट्टै रिहा गर, नत्र भने रगतको खोला बगाउनु पर्ला, तिमीहरूलाई खोजी खोजी पिट्नु पर्ला, अनि थाहा होला। अनि फेरि नालायक फटा चोर डाकाहरू, यदि तिमीहरू चोर्न बन्द गरेर तिमीहरूको स्विच ब्याङ्कमा भएको पैसाहरू ल्याऊ न, नेपाली जनतालाई सर्वदान गरिदेऊ। तिमीहरूको जग्गा कति छ, जमिन कति छ, अनि तिमीहरूलाई राम्रो नेता मान्छन् के? अझै पनि केही बिग्रिया छैन। तिमीहरू सक्छौ भने, कोही बहादुर नेता छ भने जनताहरूलाई आफ्नो सम्पत्तिहरू सरकारमा बुझाइदेऊ, जनताहरूलाई बाँडिदेऊ। इन्डियामा थाहा छ तिमीहरूलाई, मान्छे धर्मको लागि तीर्थ व्रत गया काशीजी जान्छन्, लङ्गरहरू लगाउँछन् ठुलो, थाहा होला नि त। पन्जाबमा गवा छौछन् कसले, शाहले खाते नेताहरू हो। धर्मको संस्कार सिक, हिन्दू देश हो, हिन्दू देशमा धर्म बनेको धर्म हो, पाप बनेको पाप हो। भोलिहरू तिमी किडा मकोडाहरू पढेर तिमीहरूलाई खालान् थाहा होला। फेरि फ्राइगन माथि यामराजले कसरी पिट्लान् तिमीलाई थाहा होला। त्यतिखेर तिमीहरू चोर खाते नालायक नेता भ्रष्टाचारहरू दलालीहरू विदेशीको सस्ता ल्याएर नेपालमा राज्य जमाउने नेपालको राजालाई चोर भाइमारा भन्ने चोर खातेहरू तिमीहरू हो। त्यही भएर म भन्न चाहन्छु सब नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सोच्नुहोस्, यतिखेर नसोच्नु मिसन 84 मतलब छैन। 84 को कुरा मात्रै हो। भोलि तपाईँको पैसा दिएर अब हेर्नु सागर ढकाल उहाँ उड्नु भएको थियो, सागर ढकाललाई सेरे तोते उठेको ठाउँमा हेर्नु अब सेरे मजाले बसिरहेको थियो बिचरा सागर ढकाल एक्लै गरेर। सागर ढकाल भनेको यति राम्रो मान्छेको 100मा 100% राम्रो मान्छे हो क्या, तर त्यो सेरे के हो, चोर हो, भ्रष्टाचार हुने सबैलाई थाहा छ। उसकै ससुराले जिब्रोमा करेन्ट लगाइदिएको, त्यो नराम्रो भयो। राम्रो भयो त ज्वाइँलाई कोहीले ससुराले करेन्ट लाउँछ। त्यही भएर तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, एमालेको काङ्ग्रेसको माओवादीको जो पार्टीको भए पनि आफ्नै नेपाली दाजुभाइहरू हो। नेपालमा द्वन्द गरेर केही काम छैन। सोच्नुहोस्, राम्रो मान्छेलाई पुज्नुहोस्, नाता आफ्नो हुँदैन। राम्रो मान्छेलाई राम्रो भनेर भन्नुहोस्, नराम्रो मान्छेलाई नराम्रोको साथसँग सपोर्ट नदिनुहोस् के, राम्रो मान्छेलाई दिनुहोस्।